राजावादीहरूले झापामा शक्ति प्रदर्शन गर्दै ज्ञानेन्द्र शाह पनि सहभागी हुँदै दुर्गा प्रसाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग किन रिसाए? राजावादीले आज शनिबार झापामा शक्ति प्रदर्शन गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा हुन लागेको शक्ति प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि उपस्थित हुने बताइएको छ। पूर्व राजा शाह कलेज उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि शुक्रबार झापा जाने कार्यक्रम यस अघि नै तय भएको थियो। ज्ञानेन्द्रको आगमनलाई राप्रपाले शक्ति प्रदर्शन कार्यक्रममा परिणत गरेको छ। पूर्व राजा शाह शुक्रबार अपराह नै झापा पुगिसकेका छन्। उनले बिर्तामोडको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन र कलेज क्षेत्रमा नै निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नेछन्। उनलाई शनिबार मोटरसाइकल र्याली मार्फत बिर्तामोड पुर्याउने कार्यक्रम छ। मोटरसाइकल र्यालीमा राप्रपाका 5,000 बढी कार्यकर्ता सहभागी हुने बताइएको छ। पूर्व राजा शाह समेतको उपस्थितिमा हुने शक्ति प्रदर्शनको व्यवस्थापनका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन केही दिनदेखि झापामा नै बसिरहेका छन्। राजतन्त्र फर्काउने मागसहित मेडिकल व्यवसाय दुर्गा प्रसाई भने काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी छन्। प्रसाई केही दिन अगाडि झापाबाट काठमाडौँ आएका थिए। दुर्गा प्रसाई पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकाप्रति असन्तुष्ट। राजतन्त्रको पक्षमा उपत्यकामा दुई दिन यता आन्दोलनरत मेडिकल व्यवसाय दुर्गा प्रसाई नेतृत्वको समूह पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकाप्रति असन्तुष्ट देखिएको छ। प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक महाअभियानमा जोडिएका अभियन्ता पूर्व राजा शाहको भूमिकासँग असन्तुष्ट देखिएका हुन्। राजतन्त्रका पक्षमा राजधानीमा आन्दोलन चलिरहँदा यसबारे पूर्व राजा शाहबाट कुनै अभिव्यक्ति आएको छैन। आन्दोलनका क्रममा प्रसाई समूह र सुरक्षाकर्मीबीच सिर्जना भइरहेको छ, तर पूर्व राजा ज्ञानेन्द्र शाहबाट त्यसबारे कुनै प्रतिक्रिया आएको छैन। बरु उनी प्रसाई समूहको आन्दोलनलाई खुलेर समर्थन नगरेको तर उस्तै एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार आयोजना गर्ने कार्यक्रममा सहभागी हुन शुक्रबार त्यसतर्फ प्रस्थान गरेका छन्। राजधानीमा आफूहरूले आन्दोलन चर्काउन खोजिरहँदा राप्रपाले झापामा कार्यक्रम गरेर यताको आन्दोलनबाट ध्यान भड्काउन खोजेको प्रसाई समूहको बुझाइ रहेको छ।